भाइरल ज्वरो बढ्दै जाँदा मुगुको दुर्गम गाउँमा मृत्यु हुनेको संख्यामा बढोत्तरी भएको छ। चिसोका कारण कैयौँ बिरामी परेका छन्। भाइरल ज्वरोले छायानाथ रारा नगरपालिका खत्याड गाउँपालिकाका स्थानीय थप पीडित भएका हुन्। खत्याड गाउँपालिकामा कुनै पनि त्यहाँ पहल नभएको देख्यो। प्रत्येक गाउँमा टाउको दुख्ने, खोकी लाग्ने, ज्वरो आउने, स्याँस्या हुने, छातीमा तपाईँको चाहिँ कब्जियत हुने जस्तो बिराम देखा परेको छ। पर्याप्त रूपमा वृद्ध पनि भनौँ, युवा वयस्क केटाकेटीहरू सबै त्यो रोगबाट सङ्क्रमित छन्। एक साता यता गाउँमा निमोनिया र ज्वरोका कारण एकजना 5 वर्षीय बालक र 70 वर्षीय वृद्धाको मृत्यु भएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 5 ढुम गाउँकी 72 वर्षीय लालसभा बुढाको मृत्यु भएको छ। त्यस्तै वडा नम्बर 7 एकजना 1 वर्षीय बालक र 1 वर्षीय धर्मकला साईको मृत्यु भएको छ। त्यस्तै वडा नम्बर 4 भामबाडा गाउँमा एक हप्ता यता 5 जनाको मृत्यु भएको स्थानीय धीरेन्द्र भामले जानकारी दिनुभयो। यता खत्याड गाउँपालिकाका सबै गाउँ बस्तीहरूमा रुगाखोकी, निमोनिया र ज्वरोको प्रकोप फैलिएको तथा सबैभन्दा बढी बालबालिका र वृद्ध प्रभावित भएको स्थानीयवासी बिर्खबहादुर थापाले जानकारी दिनुभयो। रुगाखोकी र ज्वरोका कारण शुक्रबारसम्म 6 जनाको मृत्यु भएको जनाइएको छ। एक साताभरमा रिगा गाउँका 65 वर्षीय बिउरासर पाण्डे, 44 वर्षीय विष्णु जैसी र 75 वर्षीय ऋषि सन्न उपाध्याय र सुकाढिक गाउँकी 55 वर्षीय पूर्वा कार्कीको मृत्यु भएको छ। कडा ज्वरो आउने, टाउको दुख्ने, घाँटी पाक्ने, पेट दुख्ने, रिङटा लाग्ने, बान्ता आउने, आँखा दुख्ने, खाना खान मन नलाग्ने जस्ता लक्षण देखा पर्ने, शरीर कमजोर हुँदै जाँदा औषधि उपचार नभएर मृत्यु हुने गरेको स्थानीयको भनाइ छ। गम्था, रिगा, रातापानी, कोट डाँडा, श्रीकोट लगायत बस्तीहरूमा व्यापक भाइरल ज्वरो फैलिएको छ। चिसो बढ्दै जाँदा झन भाइरल ज्वरोका बिरामी बढेका हुन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।